Big fan sir. Big fan too. Masu lover सँगै यो big crazy. Masu lover ले यार मासुमै बोलायो. यो हैन? त्यो चाहिँ गणेशको फोटो हो कि? त अमीर बन्दा यार, अमीर बन्दा. एमटी सोचेको पनि थिएन हैन? मासु लभरहरुसँग भेटिन्छ भनेर बब्बाल. मैले नि सोचेको थिएन तिमीसँग भेटिन्छ. साच्चै हो. मैले त सोचेको थिएन तिमी जस्तो पनि मान्छे हुन्छ भनेर. कसम मलाई जेलस भयो. कसम. बाइ द वे हैन? केटी छ कि छैन? तिम्रो गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड छ. तिम्रो छैन? मेरो त छैन यार. ए साच्चै गमाने रे. छैन. साच्चै भागु बाबुलाई रिसाएर आला हेरेर त छैन भन्दै छ. भागु बाबुलाई साइकलमा हिँड्न दिँदैन के? प्रसन्नको चाहिँ गर्लफ्रेन्ड छ कि छैन यार? टु बी अनेस्ट. मेरो टु बी अनेस्ट. तो hey guys, what's up? Welcome back to my new video. तो आज मैं हूँ काठमांडू ललितपुर में. चैन तो संतोष दाई के घर में हूँ. हेलो संतोष दाई. हाय. आफ्टरनून. आफ्टरनून. मैं कल यहीं पर रुका था. अभी हम जा रहे हैं मासू लवर को मिलने के लिए. प्रसन्ना, प्रवेश, पपुला. अभी हम मिलने जा रहे हैं. मुझे नहीं पता कौन कौन आ रहा है, पर मेरी बातें वो प्रसन्न से हो गई था. Stay tuned. ऐसा है वेदर. हाँ हाँ, हम चलते चलते जाएंगे दाई. हम चलते चलते जाएंगे और ये हम देख सकते हैं कि क्या बोलता है. अम्बक अम्बक बहुत टेस्टी होता है यार. किसका है? खाइदिउँ न त अनि. खै यता चारैतिर फेरि डेन्जर जोन छ यार गाइस. आराम से पकीको टिप्ने पकीको. और वैसे ड्रेस डे और शूज लगा के जा रहा हूँ. थैंक यू सो मच. इतना से तो हो गया ना हो जाएगा. लाल लाल है गाइस, देखो लाल लाल अम्बक बहुत लाल है. अभी हम जा रहा हूँ मासू लवर से मिलने के लिए. मासू देखो ये लाल है, ये मेरा खून है. इसने तो मेरा 32 ही तोड़ दिया. बहुत स्वादिष्ट है. मिस कर रहा हूँ अम्बक को. हमारे घर में तो बहुत होता है. बिग फैन सर. बिग फैन टू. हाम्रो बधाई छ सुरुमा त बधाई छ. बिग फैन दाइ. सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? के अनि यहाँ आज त यहाँ बाटोमै भेट भयो त अनि. हैन हामी यही तिमीलाई कुरेर बस्या. अच्छा, कहाँ अलिक राम्रो ठाउँमा लैजाउँ त अब सर. म त कहाँ लाग्यो त. मासु लभरले यार मासुमै बोलायो. यहाँ मेरो फोटो थियो कि निकाल्दैछ. खै यहाँ त्यही त यस्तो मिल्दो रहेछ हो. हेर खै थोरै मिल्दो रहेछ. ऊ यो हैन? त्यो चाहिँ गणेशको फोटो हो कि? बोका हो नि त. सो हाम्रो गणेश दिजी, प्रसन्न दाई, विक्रम दाई. के छ? प्रवेश सन्चै छ. जस प्रवेश बब्बाल है. मिटअप त भयो तर यार गाइस मासु पसलको अगाडि यार मासु लभरसँग मासु. अब यो काच्चै खानु पर्यो क्या? तपाईँ मासु लभरलाई खोज्दै हिँड्नु भएको छ भने मासु पसल अगाडि जानु होला. गाइस देखो अमीर बन्दा यार, अमीर बन्दा. एमटी गाइस अभी निकालेको होइन एमटी. ल म चढेँ ल. लडाउनु भएन नि. ल प्रसन्नसँग ल मासु गाइस. आराम से चला ना. ल बिस्तारै ल बाय बाय. अभी हम जा रहे हैं गाइस संतोष दाई के चटपटे पोस्टर में. चटपटे खाएंगे, उसके बाद मासू लवर के साथ खाएंगे क्या मासू. हम तो आ चुके हैं. अभी दोनों को क्या करोगे? लेने जाओगे? हेलमेट जोत्रै रहेछ यार. मान्छे त मासु लवर त यार. ल त केटाहरूलाई ल्याउनु जाने होइन अब. ए आइसकेको. गाइस भर्खर जानु लागेको थियो, आइसकेछ भनौँ न. अब चटपटे पसलमा चटपटे हान्ने हो मासु लभरहरूलाई. चटपटे दाइ आज मासु लभरहरूलाई चटपटे खुवाउँदा कस्तो हालत हुन्छ होला? एकछिन बाजा न यार तिमीहरू दुईजना. कसम बाजा न एकछिन यार. हजुर बाजा न एकछिन तिमीहरू. ए बाज्ने. प्रवेश र म जहिले बाजे हैन बाज्दैन नि यार. प्रवेशले अब केटीको रोल गर्छ ल यार. त्यही बाँकी छ पुरै खाने. तर यार गाइज के भन्नु अब सोचेको पनि थिएन होइन मासु लभरहरूसँग भेट हुन्छ भनेर. बब्बाल. मैले नि सोचेको थिएन तिमीसँग भेट हुन्छ. साच्चै हो. मैले त सोचेको थिएन तिमी जस्तो पनि मान्छे हुन्छ भनेर. गाइज कुछ भी. अब यसलाई के गर्छ? हिन्दीमा डबिङ गर्छ न होइन हिन्दी मिक्स हुन्छ क्या. मेरो मिक्सै मन पराइदिन्छ दर्शकले. ल्याउ न.
यहाँ नि म तिम्रो मेरो एउटै रहेछ कि यो यहाँ मैले नि सेम पेन्स मजाले सबैजना सँग खिच्यो मसँग पनि खिच्यो न म पनि खतरा युट्युब ल अब हेर चिन्छौ पहिला भएन चिन्छौ चिन्दैन अब चिन्छौ चिन्छ भाइ स्पेशली लकडाउनमा चाहिँ सानै थियो होला के तिमी चाहिँ चिन्छौ नि एकदम चिन्छ नाम भन्नु पर्यो क्या लेजेन्ड्स नो विक्रम नानेको साथी नाम भन्नु पर्यो क्या पराजुली चाहिँ बिर्सेछ होला दाइ पराजुली जस्ट कमेडी भइरहेको छ भनौँ न तो गाइस देखो यार ये है नेपाल के मासु लवर गणेश जी फाइनली चटपटी चाहिँ आइसक्यो मासु लभरले यार मासु सुन न म त चटपटीले चित्त बुझ्दैन सन्तोष दा मासु नि दिनु पर्ने सन्तोष कि सन्तोष सन्तोष हो के मैले सन्देश भने सन्तोषै भने मैले कस्तो छ मेरो हेर्नु यत्रो डाँडो छ उसले आधी बनाइछ उसलाई त तर केटीकै रूपमा सुहाउँदै रहेछ यार मासु लभरसँग यो बी क्रेजी मासु लभर सबैजना अनि टिम भएपछि एउटै होइन म पनि मासु लभर भएँ त पानीपुरी लभर हो खै हेलिकप्टर त हरायो अब मलाई चाहिँ के भन्छ त्यही भनेर म सोच्दैछु क्या न माया तपाईँलाई के भन्नु भेट्दै गरौँ कहिले आउँछ नेक्स्ट भिडियो अब नेक्स्ट भिडियो 1-2 दिनमा आउँछ तिम्रो यो कहिले आउँछ म त अगाडि न भाइ हो कति वर्ष पुग्यो म कति वर्ष पुग्यो होला तपाईँ खै म त थाहा छैन कति वर्ष पुग्यो म होइन 20 मात्र 19-20 ला भाइ पो रहेछ 20 हो के छैन ब्रदर भन्नुपर्छ त्यो देखिहाल्छ तर लास्ट देखि है तर नि एउटा कुरा भनौँ भन्नु प्रवेश भाइ ल म प्रवेश एकछिन एउटा कुरा भन्न लागिरहेको सुन न प्रवेश म गएँ ल प्रवेश को प्रवेश म प्रसन्न जानी के भन न तै मासु यार त्यही भनेर ला तिमीले मासु लभरसँग भेट्यो पानीपुरी यार गाइस भएन म मासुसँग रिलेटेड छैन म को मासु चिन्दैन पनि को यो जस एकदम के भन्नु अब जतिजना क्रेजी भाइ मेरो प्लेन कसले उडाइरहेको यो कसले उडाएको अरे ल पानीपुरी फेरि बेच्नु पर्ने रहेछ तिमीलाई म चाबी सम्हाल्न दिन्छु ल राम्रोसँग सम्हाल्ने हेलिकप्टरको हेलिकप्टर ल ओके अहिले चाहिँ स्कुटीमा होला ल बाई ऊ बोल्दै बोलेन क्या सबै कतिजना बोलिरहेछन् म कति छु बोलेर बसेँ जस मलाई चाहिँ एकदमै खुसी लाग्यो आज भेटेर मैले चाहिँ प्रायः देखिरहेको थिएँ कि टिकटक भिडियोहरूमा तिम्रो भिडियोहरू ल बाई बाई प्रसन्नसँग अब काम छ यार भयङ्कर यार मेरो मसँग के काम छ भनिहाल अब मासु खानै जाने यार कहाँ जाने कहाँ लाने हो कहाँ लाने प्रश्न तिमीलाई थाहा भयो त मासु खाने अड्डा मेरो पेट अभि जाँदा प्रसन्न मलाई राम्रो देख्दैन तिमीलाई राम्रै होइन अब झन् नराम्रो देख्यो कसम मलाई जेलस भयो कसम गाइस कसम भन्ने भन्दिनँ है त थ्याङ्क यू सो मच है यति टाइम दिएकोमा भन्नाले अब एउटा मन राख्दियो होइन खुसी लाग्यो एकदम टु बी अनेस्ट तिमी एकदम राम्रो रहेछौ क्या मान्छे होइन यार जति भिडियोमा देख्छौ नि त्योभन्दा धेरै राम्रो होइन खास ठुलो कुरा जस खुसी लाग्यो भने ल तिमी पनि एकदम खुसी लाग्यो राम्रो ल हामी ल छिट्टै कहिले बोल्नु है यो मान्छे होइन अघि केटाहरू यस्तो केटीको रोल गर्छ नि त अनि ज्यादा केटाहरू देखेर लजायो क्या अघि केटाहरू ओभर थियो होइन अनि कुराहरू पनि केटाहरूले के गरिरहेको थियो अनि म बिचमा बोल्न अलिकति अप्ठ्यारो लाग्यो सो अहिले पछि बोलेँ नि त खुसी लाग्यो मलाई ल अनि बोला न त अहिले होइन बोला न त अनि बोल्यो त अघि नै हामी ल यतिको चाहिँ हुनुपर्छ है त त्यतिको त हुनै पर्यो नि तिमीले चाहिँ बाई द वे होइन केटी छ कि छैन तिम्रो गर्लफ्रेन्ड छ कि छैन गर्लफ्रेन्ड छ टु बी अनेस्ट भनिदिएको तिम्रो छैन तिम्रो छैन मेरो त छैन यार ए साँच्ची गवाने फेरि छैन साँच्ची रिसाएर आला हेरेर त छैन भन्दैछ भाइको बाबुलाई साइकलमा हिँड्न दिँदैन के ल भेट्दै गरौँ है त बाई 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 ल ल Have a nice day. साँच्ची हाम्रो प्रसन्नको चाहिँ गर्लफ्रेन्ड छ कि छैन यार टु बी अनेस्ट मेरो टु बी अनेस्ट भइसक्यो के हो रे कतिले देखेको जस्तो लाग्यो हैन यस्तो हो अब कति हो भनिदिनु पर्यो क्या छिटो न छैन ल ल
ल बाई बाई मेसेन्जरमा चप्पल होइन छैन यो त पब्लिक गर्छै हुन्छ नि होइन 1 मिलियनको पार्टी म पैसा राम्रो देख्छ कि भिडियोमा ल ल मासु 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 भन्दिनु पर्यो क्या हजुर मासु भनिदिनु यो धेरै मासु मासु भनेर म मासु पानीपुरी आजकल सब भिडियो डिलिट भन्नु न के दाइ दसैँ आउँथ्यो कि मासु हजुर मासु दसैँ मासु हुनु भनिदिनु न दाइ हजुर म घर जाँदैछु ए होस्टेल जानु लाग्यो अब एकछिन एकछिन यो खोला न यार यो खोला ल ल मासु है सबैजनाले मासु खोलेर खोलेर क्या ल मजाले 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 ल मासु ल तिमीले के भन्छ अब मासु ल ल ल ल म अब ढिला भयो यार ल बाई बाई थैंक यू सो मच फॉर वाचिंग मिलते हैं नेक्स्ट वीडियो में बाय बाय